नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य खबरबाट। प्रदेश नम्बर एकको सरकारले प्रदेशसभामा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफल पुरा, बुधबार मुख्यमन्त्रीले सम्बोधन गर्ने। देश विकास गरिरहँदा वातावरणीय प्रदूषणमा ध्यान दिन जरुरी रहेको प्रदेश एकका सामाजिक विकास मन्त्री जीवन घिमिरेको भनाए। जलवायु परिवर्तन अहिले विश्वका लागि टाउको दुखाई बन्दै गएको मन्त्री घिमिरेको भनाए। जल तथा मौसम विज्ञान विभागले जेठ 25 गते नेपालमा मनसुन प्रवेश गरेको घोषणा गरेको 5 दिन बितिसक्दा पनि अझै मनसुन पूर्ण रूपमा सक्रिय भएन। पूर्व र मध्यका केही क्षेत्रमा सक्रिय भएको मनसुन पश्चिमसम्म फैलन अझै केही दिन लाग्ने मौसमविदको भनाई। एक साता यता बढेको अत्याधिक गर्मीका कारण धरानका विद्यालय मङ्गलबारदेखि 4 दिनका लागि बन्द। धरानको एसएससीद्वारा धरान उपमहानगरभित्रका स्कुलहरू बन्द गर्ने निर्णय। धनकुटा नगरपालिकाद्वारा अनुदानमा कृषकलाई 7 हाते ट्र्याक्टर वितरण। कृषकहरूलाई 73,000 मूल्य पर्ने 5,11,000 बराबरको मिनी टिलर प्रदान। र धरानको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा विभाग स्तरीय फुटबल प्रतियोगिताको उपाधि सिभिल इन्जिनियरिङ विभागलाई। कृषि इन्जिनियरिङ विभागलाई 3-0 गोलले हराउँदै उपाधि जितेको सिभिलले नगद 7,000 रुपियाँ सहित ट्रफी प्राप्त। अब समाचार विस्तारमा। प्रदेश नम्बर एकको सरकारले प्रदेशसभामा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफल सकिएको छ। सरकारद्वारा प्रस्तुत नीति तथा कार्यक्रममा मङ्गलबार छलफलपछि सकिएको हो। नीति तथा कार्यक्रमको टिप्पणी गर्दै विपक्षी दल नेपाली काङ्ग्रेसका सांसद हिमाल कार्कीले सरकारले सपना मात्रै देखेको तर सम्भावना नदेखेको टिप्पणी गर्नुभयो। केन्द्र सरकारले संघीयतालाई आत्मसात नगरेको भन्दै उहाँले सरकारले बहुमतको दम्भले मात्रै यी नीति तथा कार्यक्रम कार्यान्वयन गर्न नसक्ने पनि बताउनुभयो। संसदमा बोल्दै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी सांसद विष्णु तुम्बा हाम्फेले महिलाको सहभागिता राज्यका हरेक निकायमा 50% पुर्याउनु पर्नेमा जोड दिनुभयो। नेकपाकी सांसद गुलेफुट खातुनले संघीय सरकारले मुस्लिमहरूको विदा कटौती गरेको भन्दै प्रदेश सरकारले उक्त विदालाई कायम गर्नुपर्ने बताउनुभयो। उहाँले प्रदेश नम्बर एकलाई चेलीबेटी बेचबिखन मुक्त प्रदेश घोषणा गर्नुपर्ने बताउनुभयो। नेकपाकै सांसद बुद्धिराज राज भण्डारीले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम उत्कृष्ट भएको बताउनुभयो। बुधबार बस्ने संसद बैठकमा मुख्यमन्त्री शेरधन राईले नीति तथा कार्यक्रममाथि उठेका टिप्पणीको जवाफ दिने कार्यक्रम रहेको छ। मुख्यमन्त्रीको जवाफपछि नै उक्त नीति तथा कार्यक्रम पारित हुने संसद सचिवालयले जनाएको छ। प्रदेश सरकारले प्रदेश प्रमुख डाक्टर गोविन्द बहादुर तुम्बाहाङ मार्फत आइतबार संसदमा अल्पकालीन र दीर्घकालीन योजना सहितको नीति तथा कार्यक्रम पेश गरेको थियो। प्रदेश एकका सामाजिक विकास मन्त्री जीवन घिमिरेले देश विकास गरिरहँदा वातावरणीय प्रदूषणमा ध्यान दिन जरुरी रहेको बताउनु भएको छ। राष्ट्रिय युवा गैर सरकारी संस्था महासङ्घले इटहरीमा आयोजना गरेको दिगो विकास लक्ष्यका लागि प्रादेशिक स्तरीय युवाहरूको अन्तर्क्रिया कार्यक्रमको उद्घाटन गर्नुहुँदै मन्त्री घिमिरेले जलवायु परिवर्तन अहिले विश्वका लागि टाउको दुखाइ बन्दै गएको बताउनुभयो। त्यसैले विकास गरिरहँदा वातावरणलाई पनि ध्यान दिन आग्रह गर्नुभएको हो। देशलाई समृद्ध बनाउने अभियानमा जलवायु परिवर्तनको असरबाट मानव समुदायलाई सुरक्षित राख्न सचेत हुनुपर्ने बताउनुभयो। गैर सरकारी संस्था महासङ्घका केन्द्रीय अध्यक्ष कमल सुवेदीको अध्यक्षतामा भएको उक्त कार्यक्रममा प्रदेश उपसभामुख सरस्वती पोखरेल, प्रदेश सांसद जयराम यादव लगायतले बोल्नु भएको थियो। संवैधानिक परिषदले कामु प्रधान न्यायाधीश दीपक राज जोशीलाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेको छ।
परिषदको मंगलबार बसेको बैठकले जोशीलाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेको हो। तत्कालीन प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुले अवकाश पाएपछि रिक्त रहेको प्रधान न्यायाधीश पदमा जोशीको नाम सिफारिस भएको हो। नेपालमा मनसून प्रवेशको घोषणा गरेको 5 दिन बितिसक्दा पनि अझै मनसून पूर्ण रूपमा सक्रिय भएको छैन। जल तथा मौसम विज्ञान विभागले जेठ 25 गते नेपालमा मनसून प्रवेश गरेको घोषणा गरेको थियो। अहिले पूर्व र मध्यका केही क्षेत्रमा सक्रिय भएको मनसून पश्चिमसम्म फैलन अझै केही दिन लाग्ने मौसमविद वरुण पौडेलले बताउनुभयो। पूर्वी क्षेत्रमा मनसून सक्रिय रहे पनि औसत वर्षा बढीमा 45 मिलिमिटर मात्र भएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार मंगलबार काठमाडौँमा 15 मिलिमिटर वर्षा भएको छ। सबैभन्दा बढी धनकुटामा 41, सिमरामा 27, विराटनगरमा 15 र ओकलढुङ्गामा 5 मिलिमिटर वर्षा भएको छ। अघिल्लो वर्ष सन् 2017 जुन महिनामा काठमाडौँको बढीमा 32 डिग्री तापक्रम पुगेको महाशाखाले जनाएको छ। एकसाथ यता बढेको अत्याधिक गर्मीका कारण धरानका विद्यालय मंगलबारदेखि 4 दिनका लागि बन्द गरिएको छ। धरानको एसएससीले धरान उपमहानगरभित्रका स्कुलहरू बन्द गर्ने निर्णय गरेको हो। तर केही स्कुल भने सञ्चालनमा आएका थिए। पछिल्लो साता 81 गर्मी बढेपछि विद्यार्थीहरूको अवस्थालाई मध्यनजर गर्दै स्कुल बन्द गर्ने निर्णय गरिएको समितिका रमेश दाहालले बताउनुभयो। तर कतिपय स्कुलले एसएससीको निर्णयलाई मानेको छैन। धनकुटा नगरपालिकाले अनुदानमा कृषकलाई 7 हाते ट्र्याक्टर मिनी टिलर वितरण गरेको छ। धनकुटा नगरपालिकाले किसानहरूलाई मिनी टिलर अनुदानमा उपलब्ध गराएको हो। नगरपालिकाले 83% अनुदानमा नगरका विभिन्न 7 कृषकहरूलाई 83,000 मूल्य पर्ने 5,11,000 बराबरको मिनी टिलर दिएको नगर प्रमुख चिन्तन तामाङले बताउनुभयो। पहाडी भेकमा समेत खेतीका लागि समेत उपयोगी मानिने हाते ट्र्याक्टर गोरुले जोतेर गरिने कृषिले जीविकोपार्जनलाई व्यावसायिक कृषि प्रणालीको सुरुवात गर्न वितरण गरिएको नगरपालिकाका प्रमुख तामाङले बताउनुभयो। यसले 1 लिटर डिजेलले 3 घन्टासम्म खेत र बारी जोत्न सकिन्छ। नगरपालिकाले चालु आर्थिक वर्ष 2074-75 कृषि क्षेत्रमा 50 लाख बजेटबाट विनियोजन गरेर कार्यान्वयन गरिरहेको जनाएको छ। गर्मी छल्न विराटनगरवासी स्विमिङ पुल धाउन थालेका छन्। विराटनगरको 38 डिग्री आसपासको गर्मीमा स्विमिङ पुल पुग्ने गरेका हुन्। विराटनगर नौका यन्जिल खत्री अत्याधिक गर्मी भएकाले स्विमिङ आएको बताउनुभयो। विराटनगरको ड्रिमल्यान्ड फन एन्ड फुड भिलेज, सेन्ट जोसेफ स्कुल, जेनियल होटलको स्विमिङ पुल पौडी खेल्नेले भरिभराउ हुने गरेको छ। विराटनगरका डाक्टर उद्योगीदेखि विद्यार्थीसम्म पौडी खेल्न स्विमिङ पुलमा पुग्ने गएका छन्। विराटनगरको हाटखोलामा रहेको फन एन्ड फुड भिलेजका लाइफ गार्ड बिन्दु लामाका अनुसार स्विमिङ पुलबाट मासिक 2 लाखसम्म आमदानी हुने गरेको छ। अन्य समयमा खासै आमदानी नहुने स्विमिङ पुलमा गर्मी बढेसँगै आय बढ्ने गरेको छ। धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय सामाजिक विकास शाखाको आयोजनामा महिला मैत्री योजना तर्जुमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम मङ्गलबार सम्पन्न भएको छ। सुनसरी उद्योग वाणिज्य सङ्घ धरानको सभाहलमा सो भेला सम्पन्न भएको हो। श्रोत व्यक्ति प्रतिनिधि सभा सांसद डाक्टर बिन्दा पाण्डे, महिला अधिकार कर्मी सरु जोशी र धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन घिमिरेले सहजीकरण गर्नुभएको थियो। आगामी वर्षको बजेट महिला मैत्री बनाउन र महिला लक्षित कार्यक्रमलाई व्यवहारिक र उपलब्धिमूलक बनाउन महिला मैत्री योजना तर्जुमा गर्न उक्त महिला भेलाको आयोजना गरिएको धरान उपमहानगरपालिकाकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले बताउनुभयो। कार्यक्रममा महिला वडा सदस्यहरू, कार्यपालिका महिला सदस्य,
महिला सञ्जाल जातीय महिला संस्थाका प्रतिनिधि संस्थाका प्रतिनिधि राजनैतिक महिला संघ संगठन मीडियाकर्मी लगायत गरी 150 जनाको उपस्थिति रहेको धरान उपमहानगरपालिका महिला लक्षित कार्यक्रमकी फोकल पर्सन हेमा थोलङले बताउनुभयो। अब खेल खबर। धरानको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा विभागीय स्तरीय फुटबल प्रतियोगिताको उपाधि सिभिल इन्जिनियरिङ विभागले जितेको छ। क्याम्पसको हातामा रहेको फुटबल मैदानमा आयोजित खेलमा कृषि इन्जिनियरिङ विभागलाई 3-0 गोलले हराउँदै उपाधि उचालेको हो। उपाधि जितेको सिभिलले नगद 7,000 रुपियाँसहित ट्रफी पाएको छ। त्यस्तै उपविजेता बनेको कृषिले नगद 5,000 रुपियाँ पाएको छ। प्रतियोगितामा 7 विभागका 14 टिम सहभागी बनेका थिए। अखिल क्रान्तिकारी क्याम्पस एकाइ कमिटीले वाम एकताको सन्देश दिन प्रतियोगिता आयोजना गरेको अध्यक्ष मुकेश कुमार पोखरेलले बताउनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश नम्बर 1 को सरकारले प्रदेशसभामा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफल पूरा, बुधबार मुख्यमन्त्रीले सम्बोधन गर्ने। देश विकास गरिरहँदा वातावरणीय प्रदूषणमा ध्यान दिन जरुरी रहेको प्रदेश एकका सामाजिक विकास मन्त्री जीवन घिमिरेको भनाई। जलवायु परिवर्तन अहिले विश्वका लागि टाउको दुखाइ बन्दै गएको मन्त्री घिमिरेको भनाई। जल तथा मौसम विज्ञान विभागले जेठ 25 गते नेपालमा मनसुन प्रवेश गरेको घोषणा गरेको 5 दिन बितिसक्दा पनि अझै मनसुन पूर्ण रूपमा सक्रिय भएन। पूर्व र मध्यका केही क्षेत्रमा सक्रिय भएको मनसुन पश्चिमसम्म फैलन अझै केही दिन लाग्ने मौसमविदको भनाई। एक साता यता बढेको अत्याधिक गर्मीका कारण धरानका विद्यालय मङ्गलबारदेखि 4 दिनका लागि बन्द। धरानको एसएससीद्वारा धरान उपमहानगरभित्रका स्कुलहरू बन्द गर्ने निर्णय। धनकुटा नगरपालिकाद्वारा अनुदानमा कृषकलाई 7 हाते ट्र्याक्टर वितरण। कृषकहरूलाई 73,000 मूल्य पर्ने 5,11,000 बराबरको मिनी टिलर प्रदान। र धरानको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा विभाग स्तरीय फुटबल प्रतियोगिताको उपाधि सिभिल इन्जिनियरिङ विभागलाई कृषि इन्जिनियरिङ विभागलाई 3-0 गोलले हराउँदै उपाधि जितेको सिभिलले नगद 7,000 रुपियाँसहित ट्रफी प्राप्त। अब कृति टेलिभिजनलाई एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा गई कृति टिभी डाउनलोड गरी कृति समाचार साथै कृति टेलिभिजनबाट प्रसारण हुने सम्पूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।